नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य खबरहरू सुन्नुहोस्। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरी आज छुटेका छन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि चौधरी आज कारागारबाट रिहा भएका हुन्। मन्त्री परिषदले आइतबार बिहान रेशमको करिब 15 वर्षको कैद सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिनाको जेल सजाय छुट भएको हो। यसपटक चौधरी सहित 19 जनाले संविधानको धारा 276 र मुलकी फौजदारी कार्यविधि संहिताको दफा 159 बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा माफी पाएका छन्। 2072 मा राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिममा थरूहट र अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भएको थियो। त्यसै क्रममा 7 भदौमा टिकापुरमा हिंसात्मक घटना भयो। उक्त घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरी र 1 बालकको मृत्यु भएको थियो। त्यसको आक्रोशमा भोलिपल्ट रेशमको घर र एफएम स्टेशनमा आगजनी भयो। थारू समुदायका 88 वटा घरमा लुटपाट र आगजनी भयो। सोही घटनाको योजनाकारका रूपमा रेशम चौधरीलाई अदालतबाट जन्मकैदको सजाय भएको थियो। घटनाको योजनाकारको आरोप लागेका उनी त्यसपछि भूमिगत भएका थिए। 2074 मङ्सिरमा भएको चुनावमा उनी भूमिगत अवस्थामै कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा भारी मतले विजयी भएका थिए। चौधरीले टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। त्यसका लागि आफूले पनि सघाउने उनले बताए। सोमबार बिहान दिल्ली बजार कारागारबाट रिहा भएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले टिकापुर घटनामा शहादत प्राप्त व्यक्तिका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। दिल्ली बजार कारागारबाट रिहा भएपछि पत्रकारहरूसँग कुरा गर्दै चौधरीले भने त्यो 2.5 वर्षे बच्चा टेक बहादुर साउदको आत्माले पनि पुण्य प्राप्त गर्नुपर्छ। उहाँहरूको लागि लडिदिनु हाम्रो पनि नैतिक दायित्व हो। उहाँहरूले सोचेको जस्तो यो घटना हो कि होइन, अन्तिम सत्य थाहा पाउनुपर्छ। आफ्नो श्रीमान, छोरा र दाजुभाइको देहान्त कसरी भयो भन्ने थाहा पाउने चेष्टा गर्ने पर्ने बताउँदै उनले भने, म पनि उहाँहरूलाई सघाउन चाहन्छु र सिङ्गो नागरिक उन्मुक्ति पार्टी पनि उहाँहरूलाई सघाउन चाहन्छ। आफूहरू आन्दोलनकर्मी र टिकापुर घटनामा शहादत प्राप्त परिवारको वेदना एउटै भएको भन्दै उनले एक अर्काबीच अन्तर्क्रिया गर्नुपर्ने समेत बताएका छन्। चौधरी कारागारबाट रिहा भएपछि उनी सिधै पुल्चोक स्थित मन्त्री क्वार्टरमा पुगेका थिए। रेशमकी पत्नी एवं भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ मन्त्री क्वार्टरमा बस्दै आएकाले रेशम कारागारबाट सिधै त्यही पुगेका हुन्। मन्त्री क्वार्टरमा पनि उनका समर्थकहरूको भिडभाड थियो। थारू भेषभूषामा सजिएका उनका समर्थकहरू उनको प्रतीक्षामा थिए। उनीहरूले पनि रेशमलाई बधाई दिँदै अबिर र फूलमाला लगाइदिएका थिए। त्यहाँ पत्रकारहरूलाई प्रतिक्रिया दिँदै चौधरीले टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले पनि न्याय पाउनुपर्ने भन्दै त्यसका लागि सघाउन तयार रहेको बताएका छन्। पूर्व राजाहरूले प्रयोग गरेको पोखराको रत्न मन्दिर सोमबारदेखि सबैका लागि खुल्ला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गणतन्त्र दिवसको दिन फेवाताल किनारमा रहेको रत्न मन्दिर खुल्ला गरेका हुन्। रत्न मन्दिर पूर्व राजपरिवारका सदस्य पोखरा आउँदा बसोबास गर्ने ठाउँ हो। तत्कालीन राजा महेन्द्रले यहाँ आउँदा बस्न मिल्ने गरी रानी रत्नको नामबाट दरबार निर्माण गरेका थिए। विक्रमसम्म 2013 मा यो दरबारको निर्माण सुरु गरिएको थियो। सो दरबारपछि राजा वीरेन्द्रको नाममा आएको थियो। गणतन्त्र स्थापनापछि राजा वीरेन्द्र र राजपरिवारको नाममा भएका सम्पूर्ण सम्पत्ति नेपाल ट्रस्टको नाममा ल्याउने सरकारी निर्णयपछि 111 रोपनी क्षेत्रफलमा फैलिएको यो मन्दिर हाल ट्रस्टको स्वामित्वमा छ। गणतन्त्र स्थापना भएको 15 वर्षपछि खुल्ला भएको रत्न मन्दिरमा अवलोकनका लागि टिकटको व्यवस्था गरिने नेपाल ट्रस्टका सदस्य योङजोम शेर्पाले जानकारी दिइन्। पहिलो दिन भने निःशुल्क अवलोकनको व्यवस्था मिलाइएको छ। मुख्य राजदरबारमा फोटो खिच्न बन्देज लगाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 16औं गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक बधाईसहित सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले दिएको शुभकामना सन्देशमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ आफ्नो अमूल्य जीवन बलिदान गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रपति पौडेलले गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलका नेतृत्वप्रति सम्मान तथा यसमा सहभागी राजनीतिक कार्यकर्ता, नागरिक समाजका अगुवा लगायत सबैको योगदानको उच्च प्रशंसा गरेका छन्। सन्देशमा भनिएको छ, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झना चिरस्थायी बनाउन हामीले प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएका छौं।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी रहेको बताएका छन्। सोमबार सैनिक मञ्च टुँडिखेलमा आयोजित गणतन्त्र दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक रहेको पनि बताएका छन्। उनले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली जनताको समान र अविचलित धारणा हुन सके मात्रै मुलुकलाई अघि बढाउन र राष्ट्रिय एकताको जगलाई अझ बलियो बनाउन सकिने धारणा राखे। संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुन नसक्ने उनको भनाइ छ। उनले आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य प्रमाणित नहुने पनि बताएका छन्। आज जेठ 15 अर्थात् नेपालमा गणतन्त्र स्थापना भएको दिन सैनिक मञ्च टुँडिखेलमा बिहानै विशेष समारोहका साथ 16औं गणतन्त्र दिवस मनाइएको छ। पुष्पवृष्टि र सुरक्षाकर्मीको कवासका साथै विभिन्न झाँकीसहित दिवस भव्य रूपमा मनाइएको हो। कार्यक्रममा हरेक वर्ष जस्तै शान्तिको प्रतीक परेवा पनि उडाइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत संवैधानिक निकायका पदाधिकारी, नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समारोहलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र नै भएको बताउँदै यसलाई अझै मजबुत बनाउनु पर्ने बताएका छन्। नेपालमा विक्रम सम्वत 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनताको त्याग, बलिदान र उत्सर्गबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षार्थ सबैले आआफ्नो तहबाट जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। गणतन्त्र दिवसका अवसरमा सोमबार शुभकामना व्यक्त गर्दै उनले लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका ऐतिहासिक जनआन्दोलनहरूमा देशका थुप्रै होनहार सन्ततिले गौरवपूर्ण शहादत प्राप्त गरेको बताएका हुन्। सभापति देउवाले आफ्नो जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात वीर शहीदप्रति दिवसका अवसरमा उनीहरूको समर्पण, साहस र बलिदानको स्मरण गर्दै उच्च सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले नेपाली जनताको अभूतपूर्व त्याग र बलिदानबाट ऐतिहासिक जनआन्दोलन 2062-63 को सफलता पश्चात कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारले संविधान सभाको निर्वाचन सम्पन्न गरेको उल्लेख गरेका छन्। सभापति देउवाले नेपालको संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासबाट नै नेपाललाई सभ्य, सुखी र सम्पन्न राष्ट्रका रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्रको सुन्दर प्रणालीलाई मजबुत बनाएर गरिबी र पछौटीपन विरुद्धको लडाईँ जित्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने बताएका छन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनुपर्छ, जहाँ सीमान्तकृत, अल्पसंख्यक, गरिबी र व्यथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउन सकोस्, उनले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ। उनले हाम्रा बाआमा, दाजुभाइ, दिदीबहिनीहरूले शहादत गरेर अङ्गभङ्ग हुने गरी घाइते भएर र रगत बगाएर ल्याएको गणतन्त्र प्रणालीको दृढतापूर्वक पक्षपोषण गर्नुपर्ने बताएका छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेट आज अपराह्न 4 बजे सार्वजनिक हुँदैछ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट पारित भएपछि सरकारले आज बजेट ल्याउन लागेको हो। आज अपराह्न बस्ने राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको छ। जेठको 15 गते नै बजेट ल्याउनुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था रहेको छ। आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटभन्दा नबढेर आउनेछ। यसअघि सरकारले यही जेठ 5 गते नीति तथा कार्यक्रम ल्याएको थियो। उक्त नीति तथा कार्यक्रम गत शनिबार पारित भएको थियो। बजेट सार्वजनिक गर्ने कार्यक्रममा प्रधानमन्त्री, मन्त्री परिषदका सदस्य, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, गभर्नर लगायतको सहभागिता रहने प्रचलन छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रेशम चौधरीलाई सरकारले नै योजनाबद्ध रूपमा कैदमुक्त गरेको बताएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा रेशमको सजाय माफी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गर्दै सरकारको कदम पूर्वाग्रही भएको बताएको छ। उनले भनेका छन्, यो आम माफीको शर्त विपरीत मात्र नभई पीडितको सन्दर्भमा अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक हुनुपर्ने बताएको रासोपाले आम माफी, मानवाधिकार
मानवाधिकारको उल्लङ्घन भएको बताएको छ र सरकारले सचेत गराएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गरेको गिरोहमा संलग्न 5 जनाको थुनछेक बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार आरोपी टंक गुरुङ, लक्ष्मी महर्जन र सन्दीप महर्जनको बयान भयो। यसअघि प्रकरणका आरोपी सागर राई र केशव दुलालको बयान सकिएको छ। राई मोरङको पथरी सनैसरेका पूर्व वडाध्यक्ष हुन्। मोरङका दुलाल कांग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनका स्वकीय सचिव थिए। महर्जन प्रकरणका आरोपी केशव तुलाधरकी श्रीमती हुन्। ठगी गरिएको रकम उनको खातामा पनि जम्मा भएको पाइएपछि प्रहरीले उनलाई प्रतिवादी बनाएको थियो। अदालतमा बयान दिँदै उनले शरणार्थी बनाएर अमेरिका पठाउने विषयमा आफूलाई केही जानकारी नभएको बताएका छन्। एकजना कानून व्यवसायीका अनुसार आइतबार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईको बयान लिने तयारी थियो। तर न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलास सामु उभिएर उनले आफूलाई बिसन्चो भएको बताउँदै बयान दिन मानेनन्। सुरुमा ब्रेक समयपछि बयान दिने बताएका उनले त्यसपछि पनि बिरामी भएको भनेपछि मंगलबारलाई उनको बयान सरेको छ। पक्राउ परेका 17 जना प्रतिवादीहरूको थुनछेक बहस अघि अहिले बयान भइरहेको हो। बयानपछि बहस हुनेछ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने 3 मध्ये एक निर्णय सुनाउनेछ। कैलालीको टिकापुर काण्डमा दोषी ठहर भई दिल्ली बजार कारागारमा आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी रिहा भएसँगै उनका समर्थकहरू खुशी देखिएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट गणतन्त्र दिवसका अवसरमा आम माफी पाई रिहा भएसँगै उनका समर्थकहरू उनको स्वागतका लागि कारागारमा नै पुगेका थिए। चौधरी रिहा भएसँगै मन्त्री क्वार्टर र त्यहाँबाट माइती घरमा आई आफ्ना समर्थकहरूसँग भेट गरेका छन्। माइतीघर मण्डलामा पनि उनलाई स्वागत गर्नेहरूको भिड थियो। स्वागत र समर्थनमा माइतीघर मण्डलामा पुगेका देवराज लामाले टिकापुर घटनाका वास्तविक अपराधीहरूलाई उम्काइएको र निर्दोषलाई फसाइएको बताए। उनले चौधरी घटनास्थलमा पनि नभएको र निर्देशन पनि नदिएको भन्दै उनले अहिलेसम्म पनि टिकापुर घटनाका वास्तविक दोषीहरूलाई पक्राउ नगरिएको बताएका छन्। उनले आफूहरू अहिले पनि छानबिन गर्न तयार रहेको भन्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको दुरुपयोग हुन नदिन सरकारसँग आग्रह गरेका छन्। सोमबार गणतन्त्र दिवसको दिन काठमाडौँमा वामपन्थी नेता निर्मल लामा प्रतिष्ठानको नाममा छुट्याइएका जग्गामा वृक्षारोपण गर्दै उनले सार्वजनिक जग्गा नजिकका मानिसलाई दिन नहुने बताए। सांसद पौडेलले सरकारले सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्पष्ट नीति ल्याउनुपर्ने बताएका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा खोजेर ती जग्गाहरूको संरक्षणका लागि आफूले वृक्षारोपण गर्ने बताए। उनले काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई अन्त्य गर्नुपर्ने बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। बेलारुसबाट पोल्यान्ड प्रस्थान गर्न लागेका 30 जना आप्रवासीहरू पोल्यान्डको सीमामा फँसेका छन्। मानव अधिकार कार्यकर्ताहरूका अनुसार बेलारुसबाट पोल्यान्डमा शरण लिन हिँडेका उनीहरूलाई पोल्यान्डले स्वीकार नगरेको र बेलारुसले पनि फिर्ता हुन अनुमति नदिएपछि सीमामा फँसेका हुन्। विगत 3 दिनदेखि फँसेका आप्रवासीहरूमा अधिकांश महिला र केटाकेटी रहेका छन्। गत वर्ष पोल्यान्डले आफ्नो देशमा शरण लिनेको संख्या बढेपछि आफ्नो सीमानामा 190 किलोमिटर लामो पर्खाल लगाएको थियो। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले युरोपेली संघले लगाएको प्रतिबन्धका कारण आफ्ना जनता शरणार्थीको रूपमा पोल्यान्ड प्रवेश गरेको भन्दै त्यसमा आफ्नो कुनै दोष नरहेको बताएका छन्। टर्कीको राष्ट्रपतिमा रेसेप तय्यप एर्दोगान पुनः निर्वाचित भएका छन्। हालै सम्पन्न दोस्रो चरणको निर्वाचनमा 52% भन्दा बढी मत ल्याएर एर्दोगानले आफ्ना मुख्य प्रतिद्वन्दी रिपब्लिकन पिपुल्स पार्टीका उम्मेद्वार केमाल किलिचदारोग्लुलाई पराजित गरेका छन्। किलिचदारोग्लुले 47.86% मत प्राप्त गरेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। यो जितसँग एर्दोगान लगातार तेस्रो कार्यकालका लागि टर्कीमा राष्ट्रपति बनेका छन्। सन् 2003 मा टर्कीको प्रधानमन्त्री बने यता शक्तिमा रहेका एर्दोगान सन् 2014 मा पहिलो पटक राष्ट्रपति निर्वाचित भएका थिए। टर्कीमा गत मे 14 तारिखमा भएको चुनावमा कसैले बहुमत ल्याउन नसकेपछि आइतबार दोस्रो चरणको मतदान भएको थियो। अन्तमा खेल खबर। 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत पहिलो खेलमा नेपाली महिला क्रिकेट टोली मलेसियाको महिला क्रिकेट टोलीसँग 5 विकेटले पराजित भएको छ। मलेसियाको YSD UKM ओभलमा सोमबार भएको खेलमा नेपालले दिएको 51 रनको लक्ष्य घरेलु टोलीले 13.2 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। मलेसियाका लागि वान जुलियाले सर्वाधिक 13 रन बनाइन्। हमी जहाले अभिजित 12 रन बनाइन्। नेपालका लागि रुबिना छेत्री, सीताराणा मगरले समान 2-2 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 16.5 ओभरमा सबै विकेट गुमाएर 50 रन मात्र बनाउन सकेको थियो। यिनै खबरहरूसँगै लेक सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।